स्वागत छ भाइ बहिनीहरूलाई आजको नयाँ एपिसोडमा। आज हामी यस क्लासमा क्याश फ्लो स्टेटमेन्टको बारेमा पढ्नेछौँ। यसमा हामी क्याश फ्लो के हो, यो कसरी बनाउने, यसको फर्मेट कस्तो हुन्छ भन्ने बारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। क्याश फ्लो स्टेटमेन्ट भनेको के हो भन्दा कुनै पनि अर्गनाइजेसनहरुमा विभिन्न स्रोतहरुबाट पैसा आउने र पैसा जाने काम भइरहेको हुन्छ। हो त्यो विभिन्न हेडिङहरुमा पैसा आउने पैसा जाने कामहरु के कसरी हुन्छ भन्ने कुराको बारेमा अध्ययन गर्नलाई बनाउने एउटा बयान अथवा एउटा डकुमेन्ट अथवा स्टेटमेन्टलाई नै हामीले के भन्छौं भन्दा क्याश फ्लो स्टेटमेन्ट भन्छौं। यो क्याश फ्लो स्टेटमेन्ट क्लास 12 को लागि 10 मार्क्स को आउने गर्दछ। आज हामीले क्लास 12 को पेरिफेरीमा रहेर हामीले यो हिसाब गर्न गइरहेका छौं। यो हिसाब गर्नुभन्दा अगाडि हामीले यसको फर्मेटहरुको बारेमा राम्रोसँग अध्ययन गर्नुपर्छ। जुन फर्मेट हामीले जान्यौं भनेदेखि अरु सबै सकिन्छ। ल यो क्याश फ्लो स्टेटमेन्टमा तीनटा ओडहरु क्याश फ्लो र स्टेटमेन्ट तीनटा ओडहरु मिलेर बनेको छ। हामीले यो हिसाबमा क्याश भनेको बुझ्छौं, क्याश भनेको पैसा अथवा मनी हो। तर हामीले यो हिसाबमा क्याशलाई अलि विस्तृत रूपमा बुझ्नु पर्दछ। क्याशलाई क्याश, बैंक र मार्केटेबल सेक्युरिटीज यो तीनटा वर्ड भनेर हामीले बुझ्नु पर्दछ। यहाँनिर क्याश भन्नाले क्याश, बैंक र मार्केटेबल सेक्युरिटीजलाई बुझाउँछ भनेर बुझ्नु पर्दछ। त्यसपछि हाम्रो यो फ्लो भनेको के हो भन्दा यो फ्लो भनेको चेन्ज हो। फ्लो भनेको चेन्ज हो, अर्थात् अर्गनाइजेसनमा क्याश और क्याश इक्विभ्यालेन्टमा हुने चेन्जहरुको बारेमा अध्ययन गर्ने नि के हो भन्दा क्याश फ्लो स्टेटमेन्ट हो। अब क्याश फ्लो स्टेटमेन्टमा क्याशमा हुने चेन्जलाई हेर्छौं हामीले। अर्थात् क्याश कसरी चेन्ज हुन्छ भन्दा बिजनेसमा क्याश आउँछ, क्याश जान्छ, अर्थात् क्याश घट्ने र बढ्ने हुन्छ। त्यही भएर हामीले यो हिसाब गर्दाखेरि हामीले एड र लेस गरिरहेको हुन्छ। यस्तो गरेर अथवा यसरी गरेर यो हिसाबमा हामीले एड लेस गरिरहेको हुन्छ। अर्थात् क्याशमा हुने चेन्जहरु कि घट्छ कि बढ्छ। घट्यो भने त्यसलाई माइनस गरिरहेको हुन्छौं भने बढ्यो भने त्यसलाई हामीले के गरिरहेको हुन्छौं भन्दा प्लस गरिरहेको हुन्छौं। अब यो बिजनेसमा हामीले अर्गनाइजेसनमा क्याशलाई घटबड गर्ने, क्याश घटाउने बढाउने हजारौं सयौं हजारौं पोइन्टहरु हुन्छन्। ती सम्पूर्ण पोइन्टहरुलाई हामीले तीनटा ठाउँमा विभाजन गरेर राख्ने गर्दछौं। अर्गनाइजेसनमा हुने जति पनि क्याशको चेन्ज हुने, क्याश कि बढ्छ कि घट्छ भन्दा थिए मैले, कि क्याश बढ्छ कि क्याश घट्छ भन्दा थिए। बढ्यो भने क्याश बढ्यो भने प्लस हुन्छ, घट्यो भने के हुन्छ माइनस हुन्छ। अर्गनाइजेसनमा हुने जति पनि क्याशको चेन्जहरु छन्, जति पनि क्याशमा हुने चेन्जहरु छन्, ती क्याशमा हुने चेन्जहरुलाई हामीले यो हिसाबमा तीनटा हेडिङमा डिभाइड गरेर राख्ने गर्दछौं। क्याश फ्लोमा जाने सम्पूर्ण पोइन्टहरुलाई हामीले यही तीनवटा घरमा डिभाइड गरेर राख्छौं। के घर हुन्छ भन्दा एक नम्बरको घर क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, दुई नम्बरमा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, तीन नम्बरमा हाम्रो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज भनेर हामीले राख्ने गर्छौं। भएभरको जति पनि पोइन्टहरु दिएको हुन्छ क्वेशनमा त्यो तीनटालाई कि त हामीले क्याश फ्लोमा चढ्दै नचढ्ने पोइन्टलाई चढाउँदैनौं र बाँकी रहेको जति पनि पोइन्टहरु चढ्ने हुन्छ तिनलाई हामीले यही तीनटा घरमा डिभाइड गरेर राख्छौं। अपरेटिङ एक्टिभिटीज, इन्भेस्टिङ र फाइनान्सिङमा जाने मोटामोटी सबै पोइन्टहरु यही हो। अहिले हामीले फर्मेटमा यसलाई राख्ने मात्रै काम गर्छौं। जेनरली यही पोइन्टहरु जान्छ। अब के जान्छ त भन्ने कुरा हेरौँ है। अपरेटिङ एक्टिभिटीज भनेको के हो भन्दा बिजनेस अपरेट गर्न, अर्थात् बिजनेस सञ्चालन गर्नको लागि जाने क्याश आउने चीजहरुलाई हामीले यहाँ राख्छौं। बिजनेस सञ्चालन गर्दाखेरि लाग्ने आम्दानी र खर्चहरु, अर्थात् आउने बिजनेस अपरेट गर्दाखेरि हुने आम्दानी र खर्चहरुलाई हामीले यहाँ अपरेटिङ एक्टिभिटीजमा राख्छौं। अपरेटिङ एक्टिभिटीजमा दुईटा कुरा हुन्छ। मेन कुरा भनेको पहिले सुरु अपरेटिङ एक्टिभिटीजमा एक नम्बरमा रेभिन्यू जेनेरेट गर्ने कामहरु हुन्छ। अर्थात्
हामीले आम्दानी क्रिएट गर्छौँ सुरुमा अपरेटिङमा 1 नम्बरमा, त्यसपछि बाँकी रहेको सबैमा हामीले खर्चहरूलाई पेड गर्छौँ, एक्सपेन्सेस पेड गर्छौँ। यसमा एकदम मेन कुरा बुझ्नु पर्यो। अपरेटिङमा 1 नम्बरमा रेभिन्यू जेनेरेट हुने काम गर्छ, पैसा कलेक्सन गर्ने काम गर्छौँ, त्यसपछि बाँकी रकममा हामीले पैसा पेड गर्दै जान्छौँ। यो अपरेटिङ एक्टिभिटिजभित्र हामीले यसलाई फेरि सब हेडहरू 5 वटा सब हेडहरूमा यसलाई डिभाइड गर्ने गर्छौँ। त्यो अहिले फर्मेटमा डिटेलमा पढ्छ, त्यसको नाम के हो। र यो 5 वटा डिभाइडमा अहिले हामीले फर्मेटको समरी रूपमा पढ्दाखेरि पनि त्यहाँ जाने कुराहरू यसरी बुझ्दा सजिलो हुन्छ। ए नम्बरमा सेल्स जान्छ र डेप्टर जान्छ। डेप्टरको अर्को नाम भनेको एकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल। डेप्टर भन्नु र एकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल भनेको एउटै हो भनेर बुझ्ने। 12को क्लासमा सेल्स र डेप्टर पुग्यो इनफ हुन्छ। र यतापट्टि के हो भन्दा डिस्काउन्ट एलाउड। हामीले सामान बेच्दाखेरि डिस्काउन्ट दियो भने डिस्काउन्ट एलाउड भन्छ। त्यो डिस्काउन्टहरू पनि कहाँ जान्छ भन्दा ए नम्बरमै जान्छ। बी नम्बरमा ठ्याक्कै उल्टो, ए नम्बरको ठ्याक्कै उल्टो, सेल्सको उल्टो पर्चेज हो। तर हामीले यो हिसाबमा पर्चेज भन्ने वर्डलाई हामीले कस्ट अफ गुड्स सोल्ड भन्ने सर्टकटमा COGS भन्ने वर्ड युज गर्छौँ। र डेप्टरको उल्टो क्रेडिटर, एकाउन्ट रिसिभेबल बिल्स रिसिभेबलको उल्टो पेएबल। क्रेडिटर भन्नु र एकाउन्ट बिल्स पेएबल भन्नु एउटै हो, बुझ्नु पर्यो। र डिस्काउन्ट एलाउड थियो भने यहाँ डिस्काउन्ट के हुनु पर्यो, रिसिभ हुनु पर्यो, सबै उल्टो। यहाँनिर एउटा एक्स्ट्रा कुरा सम्झिनुपर्छ र सधैँ आउँछ, इन्भेन्ट्री अथवा स्टक अथवा क्लोजिङ स्टक भन्ने चिज पनि बी नम्बरमा जान्छ। सी नम्बरमा अपरेटिङ एक्सपेन्सेस डिप्रिसिएसन बाहेक। के हो यो अपरेटिङ एक्सपेन्सेस भन्दाखेरि बिजनेस रन गर्दाखेरि लाग्ने खर्चहरू। अब यसलाई सजिलो तालले बुझ्नु पर्यो भनेदेखि हामीले अपरेटिङ एक्सपेन्सेस भनेको फ्याक्ट्री अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्चहरू यहाँ सबै राख्ने। फ्याक्ट्री अफिस र सेलिङमा हुने सबै खर्चहरू यहाँनिर राख्ने। के बाहेक भन्दा डिप्रिसिएसन बाहेक र आउटस्ट्यान्डिङ र प्रिपेड भनेछु मैले। र त्यो खर्चहरूको आउटस्ट्यान्डिङ र प्रिपेड छ भने त्यसलाई पनि यहीँनिर राख्नुपर्छ। जस्तै क्वेसनमा रेन्ट पेड छ तलपट्टि र फेरि आउटस्ट्यान्डिङ प्रिपेड रेन्ट छ भने पनि त्यसलाई यहीँ राख्नुपर्छ। र डी नम्बरमा इन्ट्रेस्ट र ट्याक्स पेड। क्वेसनमा इन्ट्रेस्ट पेड ट्याक्स पेडहरू छ भने पनि यहीँ राख्नुपर्छ। र त्यसको आउटस्ट्यान्डिङ र प्रिपेड दिएछ भने त्यो पनि डी नम्बरमै जान्छ। ई नम्बरमा ब्याङ्क ओभरड्राफ्ट, डिभिडेन्ड रिसिप र इन्ट्रेस्ट रिसिप, यो 3टा कुरा सम्झिनु पर्यो ई नम्बरमा जाने कुरा। ब्याङ्क ओभरड्राफ्ट, डिभिडेन्ड रिसिप, इन्ट्रेस्ट रिसिप, यति सम्झ्यो भने अपरेटिङको सब हेडेर पनि सकिन्छ। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो भन्दाखेरि हामीले बिजनेसमा लङ टर्ममा जाने सम्पत्तिहरूमा पनि हामीले इन्भेस्ट गर्नुपर्छ। जस्तै प्लान्ट किन्नुपर्छ, मेसिनरी किन्नुपर्छ, ल्यान्ड बिल्डिङ, यस्तो चिजहरू त्यसमा हामीले पैसा खर्च गर्नुपर्ने हुन्छ। हो, त्यसलाई के भन्छ भन्दा इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा जम्मा 2टा कुरा सम्झिने। इन्भेस्टिङ र फाइनेन्सिङ विद्यार्थीले इजिली सम्झिन्छ। इन्भेस्टिङमा 2टा कुरा जान्छ, फाइनेन्सिङमा 3-4वटा पोइन्टहरू सम्झे इनफ हुन्छ। इन्भेस्टिङमा जाने कुरा भनेको फिक्स एसेट्स। अब फिक्स एसेट्स भनेको के हो भन्दा 1 वर्षभन्दा बढी टिक्ने सम्पत्तिहरू। जस्तै प्लान्ट मेसिनरी, ल्यान्ड बिल्डिङ, भेहिकल, फर्निचर हामीले लगभग सबैले बुझ्छौँ फिक्स एसेट्स भनेको। र इन्भेस्टमेन्ट भन्ने ओड इन्भेस्टमेन्ट हो, यो चिजहरू कहाँ जान्छ भन्दाखेरि इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेको के हो भन्दा हामीले बिजनेस सञ्चालन गर्नको लागि फन्ड रेज गर्नुपर्छ, अर्थात् पैसा जम्मा गर्नुपर्छ। हो, त्यही पैसा जम्मा गर्ने काम कहाँ गर्छ भन्दा फाइनेन्सिङ एक्टिभिटिजमा गर्छ। अब हामीले बिजनेसमा चाहिने फन्डहरू 2 तरिकाले रेज गर्न सक्छौँ। एउटा हामीले जो मिलेर बिजनेस गर्ने, जस्तै हामी 100 जना मिलेर एउटा बिजनेस गर्न लाग्यो भने 100 जनाले पैसा त हाल्नु पर्यो नि। हो, त्यो साउहरू अर्थात् जसले बिजनेस खोल्न खोजेको हुन्छ तिनीहरूले हाल्ने पैसालाई सेयर क्यापिटल भन्छ। हो, एउटा हामीले सेयर क्यापिटलबाट पैसा कलेक्सन गर्न सक्छौँ। र फेरि पैसा पुगेन भने हामीले डेप्ट अथवा ऋण लिएर पनि बिजनेसमा लगानी गर्न सक्छौँ। यो 2टा कुरो आउँछ यहाँनिर। फाइनेन्सिङ एक्टिभिटिजमा सेयर क्यापिटल र डेप्ट क्यापिटलमा आउँछ। अब हामीले यो सेयर क्यापिटल भन्यो भने के आउँछ त, सेयर भन्दा इक्विटी सेयर क्यापिटल र प्रिफरेन्स सेयर क्यापिटल हुन्छ यहाँनिर जाने कुरो सेयर क्यापिटलमा। त्यसपछि डेप्ट भनेको ऋणमा डिबेन्चर, बोन्ड, ब्याङ्क लोनहरू भनेर बुझ्नु पर्यो। त्यसपछि जाने भनेको अर्को यहाँ सेयर प्रिमियम र डिभिडेन्ड पेड हो। यहाँ 4वटा हेडिङ सम्झ्यो हुन्छ, सेयर क्यापिटल, डेप्ट अर्थात् सेयर क्यापिटल अर्थात् डिबेन्चर भनेर बुझौँ। सेयर क्यापिटल, डिबेन्चर, ब्याङ्क लोन, बोन्ड। यो डिबेन्चरको अर्को नाम भनेको ब्याङ्क लोन, बोन्ड, मोर्गेज, यिनीहरू भनेर बुझौँ।
यो ओड त फरक फरक, तर यहाँ यो हिसाबको लागि हामीले एउटै हो भनेर बुझ्यौँ सजिलो हुन्छ। ब्याङ्क लोन अथवा लोनहरू भनेर बुझ्यो भने एउटै हुन्छ। त्यसपछि सेयर प्रिमियम, सेयरसँग आउने सधैँ पुच्छर भनेर बुझ्यौँ, सेयर प्रिमियम र डिभिडेन्ड पेड। यो चारवटा कुरा सम्झ्यो भने योभन्दा बढी यहाँ फाइनेन्सिङमा जाँदैन, यो दुईवटा भन्दा बढी इन्भेस्टिङमा जाँदैन र यो यति कुराहरू हाम्रो अपरेटिङ एक्टिभिटिज। हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट गर्ने तरिका दुईवटा छ। एउटा हामीले डाइरेक्ट मेथडबाट गर्छौँ, अर्को हामीले इन्डाइरेक्ट मेथडबाट गर्छौँ। 12 क्लासको केसमा हामीलाई डाइरेक्ट मेथड मात्रै सोध्ने भएको भएर डाइरेक्ट मेथड इम्पोर्टेन्ट भएको भएर डाइरेक्ट मेथड अनुसारको मैले यहाँनिर फर्मेट बनाएर छु। यसको फर्मेट कस्तो हुन्छ भन्दा पार्टिकुलर एमाउन्ट, अब यो मैले त अट्दैन भन्ने यहाँ बनाएको छु, त्यही हो फर्मेट। यसमा हाम्रो तीनवटा एक्टिभिटिज हुन्छ भन्थे मैले अघि नै, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज, त्यसपछि फाइनेन्सिङ एक्टिभिटिज। यो हाम्रो एउटै पेपरमा अट्छ, मैले चाहिँ यहाँ अट्दैन होला भनेर यतापट्टि बनाएको छु। यो यहाँबाट यतापट्टि जाने हामी कुरो बुझ्यौँ है। अब हामीले अघि नै भनिसकेको थियौँ क्यास फ्लो स्टेटमेन्टमा हामीले एड लेस गर्ने गर्दछौँ। हामीले धेरै कुराहरूलाई हामीले के गर्छौँ भन्दाखेरि एड लेस गर्ने गर्दछौँ। अब कुन कुन पोइन्टहरूलाई एड गर्ने, कुन कुन पोइन्टहरूलाई लेस गर्ने भन्नुभन्दा पनि अगाडि हामीले एउटा सानो कुरो यहाँनिर बुझ्नुपर्छ। क्यास फ्लो स्टेटमेन्टमा हामीलाई दुई किसिमको चेन्ज अर्थात् क्यासको दुई किसिमको चेन्ज दिएको हुन्छ। यो फर्मेटमा अहिले भन्नुभन्दा अगाडि मैले पहिले त्यो बुझाउँछु। क्यास फ्लो स्टेटमेन्टमा हामीलाई क्यासको दुई किसिमको चेन्ज दिएको हुन्छ, एउटा डाइरेक्ट चेन्ज दिएको हुन्छ, एउटा इन्डाइरेक्ट चेन्ज दिएको हुन्छ। अब डाइरेक्ट चेन्ज के हो, इन्डाइरेक्ट चेन्ज के हो भन्ने कुरा यहाँ म केही लेखेर बुझाउने कोसिस गरेँ। यो क्वेसन हेर्नुहोस् त, यो क्वेसनमा के दिएछ भन्दा ब्यालेन्स सिट भनेर दियो, ब्यालेन्स सिट दिएको छ। अब यो ब्यालेन्स सिट कुनै एउटा फिक्स इयरको ब्यालेन्स सिट देखायो, कसरी दिएछ भन्दा ल्याबिलिटिज र एसेट चाहिँ इयर 1 र इयर 2 को गरेर दुईवटा डाटा दिएको छ। जस्तै ल्याबिलिटिजमा हेर्नुहोस् सेयर क्यापिटल इयर 1 मा 100 छ, इयर 2 मा 200, क्रेडिटर 50 40, त्यसपछि आएर सेयर प्रिमियम 10 र 20 भएको छ। यो टोटल गर्दा कति आउँछ, यो डेप्टर 50 रुपियाँ थियो, सेकेन्ड इयरमा 500 भयो, स्टक 100 रुपियाँ थियो, सेकेन्ड इयरमा 20 रुपियाँ भयो। त्यसपछि गएर एकाउन्ट रिसिभेबल पहिलो वर्षमा 10 रुपियाँ थियो, दोस्रो वर्षमा कति भयो भन्दा 5 रुपियाँ भयो। त्यस्तै गरेर फेरि तलपट्टि एडिसनल इन्फर्मेसनमा यसले के दिएको छ भन्दाखेरि सेल्स 10,000, कस्ट अफ गुड्स सोल्ड 50,000, इन्ट्रेस्ट पेड 5,000, अपरेटिङ एक्सपेन्सेस कति दिएछ 2,000 रुपियाँ दिएछ हो। अब यहाँनिर जुन चिजको एउटा मात्रै एमाउन्ट छ अथवा एउटा डाइरेक्ट दिएको छ, जस्तै हेर्नु सेल्स 10,000, कस्ट अफ गुड्स सोल्ड 50,000, इन्ट्रेस्ट पेड 5,000, अपरेटिङ एक्सपेन्सेस 2,000 भनेर यसरी दिएछ। जुन चिज डाइरेक्ट दिएको छ त्यसलाई डाइरेक्ट चेन्ज भन्छ। हामीले क्यासमा भएको यो डाइरेक्ट चेन्ज भयो। यसलाई हामीले यो डाइरेक्ट एमाउन्टलाई हामीले यहाँनिर राखेर हिसाब गरिदियो भने आउँछ। अब यहाँ माथिपट्टि हेर्नुहोस् यो डेप्टर स्टक यिनीहरू पनि सबै चढ्ने पोइन्टहरू, तर यहाँनिर इयर 1 र इयर 2 को भनेर दिएको छ। अब हामीले यो हिसाबमा न त इयर 1 को राख्ने हो न त इयर 2 को राख्ने हो, किनकि हामीले यहाँ क्यासको चेन्ज राख्ने हो। यो हिसाब भनेको के हो भन्दा क्यासको चेन्ज हो। अब यो 50 रुपियाँ र 500 रुपियाँमा कति चेन्ज भयो, 450 रुपियाँ 450 हो, त्यही 450 लाई राख्ने हो। यहाँनिर पनि यो दुईटाको डिफरेन्स 80, यो दुईटाको डिफरेन्स 5 रुपिस हो, यही राख्ने। यसलाई भन्छ इन्डाइरेक्ट चेन्ज। अर्थात् यो दुईटा पैसा डाइरेक्ट यसरी दिएको छैन नि त, 1000 10,000 5,000 50,000 5,000 2,000 भनेर यसरी डाइरेक्ट दियो भने यो डाइरेक्ट चेन्ज भयो। यसरी दुईटा एमाउन्ट आयो भनेदेखि यो इन्डाइरेक्ट चेन्ज हो। यसलाई हामीले डिफरेन्स एमाउन्ट राख्नुपर्छ। अब यो डिफरेन्स एमाउन्ट राख्दाखेरि दुईटा कुरा हुन्छ। यसरी दुईटा एमाउन्ट आएर डिफरेन्स एमाउन्ट राख्दाखेरि दुईटा कुरा हुन्छ। एउटा कि त यो पैसा बढेको हुनसक्छ, इन्क्रिज भएको हुनसक्छ, कि त अर्को डिक्रिज भएको हुनसक्छ। जस्तै यो हिसाबमा हेर्नुहोस् इन्क्रिज भएको छ, यसमा के भएको छ डिक्रिज भएको छ, यसमा पनि के भएको छ डिक्रिज भएको छ। यहाँ पनि हेर्नुभयो भनेदेखि यो इन्क्रिज भएको छ, यो के भएको छ डिक्रिज भएको छ, यो के भएको छ फेरि इन्क्रिज भएको छ, इन्क्रिज डिक्रिज भएको छ हो। हामीले यो हिसाब गर्दा अहिले फर्मेट गर्दा इन्क्रिज डिक्रिज भन्ने वर्ड आउँछ। यो इन्क्रिज डिक्रिज वर्ड यही ब्यालेन्स सिटबाट आउने हो। अब हामीले यो दुईटा इन्डाइरेक्ट चेन्ज र डाइरेक्ट चेन्जहरूलाई राखेर हामीले एडलेस गर्नुपर्छ। डाइरेक्ट चेन्ज र इन्डाइरेक्ट चेन्जहरूलाई राखेर एडलेस गर्ने हामीसँग एउटा फर्मुला छ। फर्मुला के हो भन्दाखेरि एसेट्स हो, यो साइड ब्यालेन्स सिटमा एउटा लायबिलिटी साइड हुन्छ, एसेट्सको साइडलाई हेर्ने।
एसेट्सको साइड इन्क्रिज भयो भने माइनस गर्ने, जस्तै यहाँनिर यो इन्क्रिज भयो चाहिँ यसलाई माइनस गर्ने, जति आउँछ डिफ्रेन्स 450 यो माइनस हुने भयो। यो के भएको छ डिक्रिज भएको छ, यो के हुने भयो प्लस हुने भयो। यो पनि डिक्रिज भएको छ, यो के हुने भयो प्लस हुने भयो। त्यसै गरेर ल्याबिलिटिज हेरौँ, ल्याबिलिटिज बढ्यो भने के हुँदो रहेछ भन्दा प्लस हुँदो रहेछ, घट्यो भने के हुँदो रहेछ माइनस हुँदो रहेछ। यो इन्डाइरेक्ट चेन्जको लागि यो इन्क्रिज र डिक्रिज भन्ने वर्ड युज भयो। अब हाम्रो यो तलपट्टिकोमा एक्सपेन्सेस भयो भने माइनस गरिदिने, इन्कम भयो भने के गरिदिने प्लस गर्ने। जस्तै सेल्स भन्यो भने त सामान बेच्यो भने त पैसा आउँछ नि त, इन्कम हो नि त भन्छ। यो हाम्रो के हुने भयो प्लस हुने भयो, यो के हुने भयो माइनस हुने भयो, यो पनि माइनस यो पनि माइनस हुने। हामीले अपरेटिङ एक्टिभिटिजमा सुरुमा पैसा कलेक्सन गर्छौँ। हामीले पैसा कहाँबाट आउँछ त यहाँ भन्दा क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टर, अर्थात् हामीले ए नम्बरमा क्यास कलेक्सन गर्छौँ, रेभिन्यू जेनेरेट गर्छौँ त रेभिन्यू क्रिएट गर्छौँ। त्यो क्रिएट कहाँबाट हुन्छ भन्दा कम्पनीमा सामान बेचेपछि हुन्छ। अर्थात् यसलाई कसैले क्यास कलेक्सन फ्रम कस्टमर पनि भन्छ, कस्टमर भन्नु डेप्टर भन्नु एउटै हो। अब यहाँनिर जाने कुरो मैले अघि नै लेखाइदिएको थिएँ, त्यहाँनिर त्यो भएको पोइन्टहरू हेर्नुहोस्। सेल्स हो, मैले अघि भर्खर भने सेल्स भनेको आम्दानी हो, आम्दानी भएपछि प्लस हुन्छ। त्यसपछि यो आइएनसी भनेको इन्क्रिज, डिइसी भनेको डिक्रिज हो। इन डेप्टर एकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल, यो सबै पोइन्ट मैले अघि नै लेखाइदिएको थिएँ। त्यहाँनिर डेप्टर भन्नु, एकाउन्ट रिसिभेबल भन्नु, बिल्स रिसिभेबल भन्नु एउटा यिनीहरू एसेट्स हो। एसेट्स बढ्यो भने माइनस हुन्छ, घट्यो भने के हुन्छ भन्दा प्लस हुन्छ यसको। अब त्यसपछि यहाँनिर अर्को आउने पोइन्ट भनेको डिस्काउन्ट एलाउड। डिस्काउन्ट दियो भनेदेखि यो खर्च हुन्छ, डिस्काउन्ट दियो भने खर्च हुन्छ, त्यही भएर माइनस भयो। र अर्को पोइन्ट यहाँनिर प्रोभिजन फर डाउटफुल डेप्टहरू पनि आउँछ। त प्रोभिजन फर डाउटफुल डेप्ट भनेको ल्याबिलिटिज हुन्छ। बढ्यो भने प्लस, घट्यो भने माइनस। यो सब पोइन्टहरू एड लेस गरेर आउने पैसालाई हामीले उतापट्टि राख्छौँ। यो ए नम्बरको कलेक्सन भयो। अब हामीले बिसिडिई सबैमा हामीले के गर्दै जान्छौँ भन्दा पैसा पेड गर्दै जान्छौँ। अब पैसा पेड गर्दाखेरि बी नम्बरमा सुरुमा कसलाई पैसा पेड गर्छौँ भन्दाखेरि क्यास पेड टु सप्लायर्सलाई पैसा पेड गर्छौँ। हामीले पैसा तिर्नुपर्ने कम्पनीमा विभिन्न ठाउँ हुन्छ, त्यो मध्ये हामीले सुरुमा कसलाई तिर्नुपर्छ भन्दा सप्लायरलाई तिर्नुपर्छ। किन भन्दा सप्लायरलाई हामीले पैसा सुरुमा तिरेन भने उसले हामीलाई र मेटेरियल दिएन भने हाम्रो काम रोकिन्छ। त्यही भएर सरकारलाई तिर्नुपर्ने ट्याक्स, इन्ट्रेस्ट, कर्मचारीलाई तिर्नुपर्ने स्यालेरीहरू, ब्याजहरू, ब्याङ्कलाई तिर्नुपर्ने ऋणको ब्याजहरू, जे कुरा भए पनि सुरुमा हामीले कसलाई तिर्छौँ भन्दा सप्लायरलाई तिर्छौँ। सप्लायरलाई पैसा दिएन भने सामान रोकिदिनु भएको भएर इम्पोर्टेन्ट भनेको सुरुमा को हो भन्दा सप्लायर हो। अब यहाँनिर जाने पोइन्ट भनेको सुरुमा जाने पोइन्ट भनेको कस्ट अफ गुड्स सोल्ड, ठ्याक्कै यसको उल्टो, सेल्सको उल्टो पर्चेज। अब क्वेसनमा कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट दियो भने दिइहाल्यो, दिएन भनेदेखि हामीले यसरी निकाल्छौँ। ओपनिङ स्टकमा पर्चेज जोडेर क्लोजिङ स्टकलाई घटायो भनेदेखि के आउँछ भन्दा कस्ट अफ गुड्स सोल्ड आउँछ। तर 12 को केसमा यो डाइरेक्टली दिएको हुन्छ। यो मैले क्यास फ्लो स्टेटमेन्ट यो 12 ब्याचलर सबैको फर्मेट एउटै हो है। यो कस्ट अफ गुड्स सोल्ड दियो भने दिइहाल्यो, दिएन भने ओपनिङ स्टक पर्चेजमा क्लोजिङ स्टक घटाएर आउँछ। अब त्यसपछि यहाँनिर डेप्टर छ भने डेप्टरको उल्टो के हुनु पर्यो भन्दा यहाँनिर जाने पोइन्ट अर्को हो भन्दा क्रेडिटर। इन्क्रिज एन्ड डिक्रिज इन क्रेडिटर, क्रेडिटरको अर्को नाम भनेको एकाउन्ट पेएबल र बिल्स पेएबल। यिनीहरू भनेको ल्याबिलिटिज हो। ल्याबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस। त्यसपछि अर्को पोइन्ट भनेको यहाँ डिस्काउन्ट एलाउड छ भने यहाँनिर के आउनु पर्यो भन्दा उल्टो हो भन्दा डिस्काउन्ट रिसिभ। डिस्काउन्ट रिसिभ गरेपछि त पैसा आउँछ, प्लस भइहाल्यो। त्यसपछि अब यहाँनिर एउटा पोइन्ट आउँछ, सधैँभरि आइरहन्छ 12 को केसमा त, र ब्याचलरमा पनि 90% भन्दा बढी आउँछ। के आउँछ भन्दा यहाँनिर भन्दा इन्भेन्ट्री अथवा यसको अर्को नाम स्टक अथवा क्लोजिङ स्टक भन्छ है।
यहाँनिर अर्को पोइन्ट अब आउने सधैँ भनेको इन्भेन्ट्री हो। इन्भेन्ट्री एसेट्स हो, बढ्यो भने माइनस हुन्छ, घट्यो भने प्लस हुन्छ। यो पोइन्ट प्रायः जसो माइनसमा आउने भएर मैले माइनस राख्दिएँ, यो कुरो जरुरी छैन, अहिले हिसाबमा जे आउँछ त्यही राख्ने हो। त्यसपछि सी नम्बरमा क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। अब हामीले पैसा कसलाई तिर्नुपर्छ भन्दा काम गर्ने कर्मचारीलाई पैसा तिर्नुपर्छ, किनकि काम गर्ने कर्मचारीलाई पैसा तिरेन भने उनीहरू अब काममा नआउने भएको भएर तिर्नुपर्नेमा अब सेकेन्ड इम्पोर्टेन्ट भनेको को हो भन्दा इम्प्लोइ हो। अब यहाँनिर जाने पोइन्ट के हुन्छ त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस, डिप्रिसिएसन बाहेक अपरेटिङ एक्सपेन्सेस भनेको के हो भन्दाखेरि हामीले कस्ट सिटमा पढिसकेको छौँ। यदि कस्ट सिट पढ्नु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा राख्दैछु वा माथि आई बटनमा पनि क्लिक गरेर हेर्नुहोस्, त्यहाँ पनि छ। अब यो कस्ट सिटमा हाम्रो फ्याक्ट्री, अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको पोइन्टहरू हुन्छन्, त्यो सबै पोइन्टहरू यहीँ राखिदिने। के बाहेक भन्दा इन्ट्रेस्ट र ट्याक्सहरू बाहेक है। ल अब यो अपरेटिङ एक्सपेन्सेसमा जाने फ्याक्ट्रीको खर्चहरू, अफिसको स्यालेरी, रेन्ट, कमिज, यो सबै चिजहरू यहाँनिर जान्छ। के बाहेक भन्दा डिप्रिसिएसन बाहेक, सेलिङ एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, फ्याक्ट्री एक्सपेन्सेसको कुराहरू यहाँ राखिदिने, डिप्रिसिएसन बाहेकको राख्ने। अब त्यसपछि मैले अघि नै लेखेको थिएँ त्यहाँनिर आउटस्ट्यान्डिङ र प्रिपेड पनि यहीँ जान्छ। यदि छ भनेदेखि खर्च र खर्चको आउटस्ट्यान्डिङ र प्रिपेड छ भने त्यसलाई पनि यहीँ राख्नुपर्छ। अब इन्क्रिज एन्ड डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङहरू भनेको लायबिलिटिज हो। जस्तै इन्सुरेन्स प्रिमियम आउटस्ट्यान्डिङ भन्दैला, पेएबल भन्दैला, ड्यू भन्दैला, एउटै हो यसको मिनिङ हो। अनि प्रिपेड एक्सपेन्सेसहरू भनिदियो भने त्यो चिज पनि यहाँ राख्नुपर्छ। लायबिलिटिज बढे प्लस, घटे माइनस। त्यसपछि यहाँनिर जाने अर्को पोइन्ट भनेको इन्क्रिज एन्ड डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। अब यसको प्रिपेड भनेको एसेट्स हो, यो माइनस प्लस गरिदिने, यहाँनिर बुझ्नु पर्यो। सी नम्बरमा जाने कुरो भनेको अपरेटिङ एक्सपेन्सेस र त्यो अपरेटिङ एक्सपेन्सेसको आउटस्ट्यान्डिङ र प्रिपेड जान्छ। यति भए सकिन्छ। ल अब डी नम्बरमा जाने पोइन्ट भनेको इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। यहाँनिर इन्ट्रेस्ट पेड, ट्याक्स पेड मैले एकै ठाउँ लेखिदिएँ। इन्ट्रेस्ट पेड, ट्याक्स पेड छ भने यो राखिदिने। फेरि यसको पनि आउटस्ट्यान्डिङ र प्रिपेड राख्ने। ल यो मैले एकैचोटि लेखिदिएँ, यहाँ हिसाब गर्दा बुझाउँछु अरू मैले। यो इन्क्रिज र डिक्रिज, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट र ट्याक्स छ भने यहीँ राखिदिने, प्रिपेड इन्ट्रेस्ट र ट्याक्स छ भने पनि यहीँ राखिदिने। अब यसको माइनस प्लस गरेर आउने पोइन्टहरूलाई यहाँनिर राखिदिउँ। अब ई नम्बरमा ई फर एक्स्ट्रा अर्डिनरी आइटम, एक्स्ट्रा अर्डिनरी आइटम। यो एक्स्ट्रा अर्डिनरी आइटममा के जान्छ त भन्दाखेरि एक्स्ट्रा अर्डिनरी आइटममा एउटा पोइन्ट एकदम आइरहने पोइन्ट, इन्क्रिज एन्ड डिक्रिज इन ब्याङ्क ओभरड्राफ्ट। ओडी लेखेँ मैले ओभरड्राफ्टलाई, लायबिलिटिज हो यो, बढे प्लस घटे माइनस। त्यसपछि डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ भनेर यहाँनिर राख्ने। यो पोइन्टलाई पनि यहाँनिर जोड घटाउ गरेर राख्ने। अब यो सब गरेर आउनेलाई हामीले नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, मैले सर्ट फर्ममा देखाइदिएँ। यो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, सब आएको पैसा यहाँनिर राखिदिने। यति भएपछि हाम्रो यो एन्सर ए नम्बरको 1 नम्बरको एन्सर क्यास फ्लो फ्रम अपरेटिङको एन्सर आउँछ। अब 2 नम्बरमा हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा जम्मा दुईटा कुरा जान्छ। एउटा जाने भनेको फिक्स एसेट्स हो, अर्को जाने भनेको
इन्भेस्टमेन्ट हो। अब यहाँनिर हामीले फिक्स एसेट्स कहिलेकाहीँ किन्छौँ कहिलेकाहीँ बेच्छौँ, यहाँनिर खालि त्यो दुईटा कुराको पर्चेज र सेल्सलाई हामीले देखाउँछौँ। पर्चेज अफ फिक्स एसेट्स अथवा पर्चेज अफ इन्भेस्टमेन्ट र सेल्स अफ फिक्स एसेट्स अथवा सेल्स अफ इन्भेस्टमेन्ट प्लस। ल हेर्नु है, अब यहाँनिर यो हामीले फिक्स एसेट्स र इन्भेस्टमेन्ट किन्यो भनेदेखि यहाँ जम्मा दुईवटा कुरा हुन्छ, घट्ने बढ्ने हुन्छ। बढ्यो भने पर्चेज भन्छौँ, घट्यो भने सेल्स भन्छौँ। हामीले फिक्स एसेट्स किन्छौँ कि फिक्स एसेट्स बेच्छौँ। फिक्स एसेट्स र इन्भेस्टमेन्ट पनि त्यही हो। फिक्स एसेट्स र इन्भेस्टमेन्ट किन्यो भनेदेखि पैसा जान्छ माइनस भयो, बेच्यो भने पैसा आउँछ प्लस भयो। बेच्नु भनेको इन्कम हो नि त, सेल्स भनेको त आम्दानी गर्नु। जसरी पनि हामीले यो हिसाबमा क्यास आयो भने जेसुकै गरेर होस्, क्यास आयो भने इन्कम हो प्लस गर्ने, क्यास गयो भने एक्सपेन्सेस हो माइनस गरिदिने। ल अब यो दुईवटा कुरा राखिसकेपछि, यसमा जाने पोइन्ट राखिसकेपछि यसको एन्सरलाई मैले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख। अब 3 नम्बरमा हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा जम्मा 3-4वटा कुरा मैले सम्झिने भनेको थिएँ। के सम्झिने यहाँ भन्दा सेयर क्यापिटल, सेयर प्रिमियम, डिभेन्चर। डिभेन्चर भनेर सम्झिने, त्यसको अर्को नाम पनि सम्झिने। डिभेन्चर भन्नु, बोन्ड भन्नु, ब्याङ्क लोन भन्नु, लोन भन्नु एउटै हो भनेर बुझ्नु पऱ्यो है। यो ऋणहरू डेप्टर हो भनेर बुझ्नु पऱ्यो। त्यसपछि आएर डिभिडेन्ड पेड, यो 4वटा कुरा सम्झिने। सेयर क्यापिटल, डिभेन्चर, सेयर प्रिमियम र डिभिडेन्ड, यो 4वटा। अब यसमा सेयर क्यापिटल भनेपछि यो सेयर क्यापिटलको दुईवटा नाम हुन्छ भनेर बुझ्नु पऱ्यो, इक्विटी र प्रिफरेन्स। त्यसपछि डिभेन्चरको अरू नाम छ, डिभेन्चर, बोन्ड, त्यसपछि आएर ब्याङ्क लोन, लोन भन्ने यसकै नाम हो भनेर बुझ्नु पऱ्यो। हो यो 4वटा हेडिङ अब हाम्रो यहाँ जान्छ। अब यहाँनिर इस्युड र रिडिम्सन अफ सेयर क्यापिटल। अब यहाँनिर हेर्ने, सेयर क्यापिटलको बढ्यो भने त्यसलाई इस्युड लेख्छौँ, घट्यो भने के लेख्छौँ, रिडिम्सन लेख्छौँ। अब त्यो लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस। त्यसपछि आएर इस्युड अफ सेयर प्रिमियम। सेयर प्रिमियम भनेर दियो भने यो सेयर प्रिमियम त सधैँ बढेकै हुन्छ, त्यसलाई इस्युडै लेख्दै हुन्छ। सेयर प्रिमियम सधैँ बढेकै हुन्छ, इस्युड अफ सेयर प्रिमियम। त्यसपछि मैले अघि भनेको थिएँ इस्युड एन्ड रिडिम्सन अफ डिभेन्चर, बोन्ड, लोन, ब्याङ्क लोन, यो सब एउटै हो नाम। बढ्यो सबै लायबिलिटिज है। जुन चिज मैले इस्युडहरू इन्क्रिज डिक्रिज लेखेको छु नि, त्यो चिज बढ्यो भने प्लस, घट्यो भने माइनस, किनकि यो सबै लायबिलिटिज हो। त्यसपछि आएर यहाँनिर अर्को एउटा पोइन्ट भनेको डिभिडेन्ड पेड भनेर जान्छ। डिभिडेन्ड पेड भनेर जान्छ। पेड भन्ने बित्तिकै माइनस भयो। यो सब पोइन्टहरू क्यालकुलेसन गरेर आउनेलाई हामीले के भन्छौँ भन्दा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर। ल यो 3 नम्बरको एन्सर। ल हेर्नु है, अब यो सब जोड घटाउ गरेर 1 नम्बरको एन्सर आयो। मानौ 500 रुपियाँ आयो, 500 रुपियाँ आयो। यो 300 रुपियाँ माइनसमा आयो। यो 1300 रुपियाँ आयो प्लसमा। एकछिनलाई मानौँ हामीले यो सब हिसाब जोड घटाउ गर्दाखेरि हाम्रो यो 2 नम्बरको प्रायः जस्तो फिक्स एसेट्समा हामीले पैसा लगानी गर्ने भएको भएर माइनसमा आउँछ है यो एन्सर। तर जेसुकैमा आओस् हाम्रो मतलब भएन। 1 नम्बरकोबाट हाम्रो कति आयो एन्सर भन्दा 500 आयो। 2 नम्बरबाट कति आयो -300 आयो। 3 नम्बरबाट कति आयो भन्दा +1300 रुपियाँ आएपछि हाम्रो तीनटै एक्टिभिटिजमा क्वेसनमा दिएको सबै पोइन्टहरूलाई हामीले एडलेस गर्नलाई एडलेस गर्यो। त्यो एडलेस गर्नको लागि 3टा घर चाहिन्छ। त्यो 3टा घरमा जानी पोइन्टहरूलाई राखेर हामीले के गर्यौँ भन्दा एन्सर निकाल्यौँ। अब हाम्रो एउटा लास्ट पोइन्ट हुन्छ। एउटा लास्ट पोइन्ट के छ भन्दा अब हामीले यो 3टै आएको क्यास फ्लोहरूलाई, यो नेट क्यास फ्लोहरूलाई
यो तीनटै आएको नेट क्यास फ्लो नेट क्यास फ्लोहरूलाई अब हामीले जोड दिने काम गर्छ लास्टमा। यसलाई भन्छ नेट क्यास चेन्ज। नेट क्यास चेन्ज भन्छ। यो कसरी आउँछ भन्दा 1 नम्बर 2 नम्बर र 3 नम्बरको पैसा जोडेपछि आउँछ। जस्तै यो हिसाबमा हेर्नुस्, जस्तै यो हिसाबमा नेट क्यास चेन्ज कति आयो त भन्दा 1 नम्बरको एन्सर 500, 2 नम्बरको -300 र यो 3 नम्बरको एन्सर +1300 जोडेपछि हाम्रो कति आउँछ भन्दा 18 3 गरेपछि 1500 रुपियाँ आयो। यसलाई के भन्छ भन्दा हाम्रो नेट क्यास चेन्ज। क्यासमा कस्तो चेन्ज भयो त भन्दा अब 1500 रुपियाँको चेन्ज भयो। अब यसमा हामीले एउटा लास्ट पोइन्ट गर्छौँ, एड ओपनिङ क्यास अथवा ब्याङ्क ब्यालेन्स। जस्तै मानौँ 500 रुपियाँ छ भनेपछि हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति रुपियाँ हुनु पर्यो भन्दा 2000 रुपियाँ। अब यो ओपनिङ क्यास ब्यालेन्स र क्लोजिङ क्यास ब्यालेन्स कहाँबाट आउँछ त भन्दाखेरि यो ओपनिङ क्यास ब्यालेन्स र क्लोजिङ क्यास ब्यालेन्स कहाँबाट आउँछ भन्दा हामीलाई क्वेसनमा अघि नै मैले इनडाइरेक्ट चेन्जहरू बनाएको थिएँ नि, हो त्यस्तै गरेर एसेट्सको साइडमा क्यास भनेर इयर 1 इयर 2 भनेर 500 र 2000 रुपियाँ यसरी दिएको हुन्छ। सबै चिजको हामीले डिफ्रेन्ट एमाउन्ट राख्छौँ। जस्तै डेप्टर, क्रेडिटर, एकाउन्ट पेबल, बिल्स पेबल, इन्भेन्ट्रीहरू सबैको डिफ्रेन्ट एमाउन्ट राख्यौँ। यो सेयर क्यापिटलहरू, यो डिभेन्चर, यिनीहरू सबै। तर हामीले क्यासलाई छुँदैनौँ किनकि यो हिसाबै क्यास फ्लोको यहाँ क्वेसनले क्यास दिएपछि यसलाई चेन्ज गरिरहनु पर्दैन। यो हामीसँग क्यास त त्यसै छ, पहिलेदेखि नै छ भनेपछि यसलाई हामीले आउने एन्सरमा एड गरिदिन्छौँ। अब सुरुको वर्षकोलाई हामीले ओपनिङ मान्छौँ, अन्तिमकोलाई हामीले के मान्छौँ भन्दा क्लोजिङ मान्छौँ। अब हामीले क्यास होस् अथवा क्यासको साटो कहिलेकाहीँ ब्याङ्क पनि हुनसक्छ। क्यास दिएन भने ल सर क्यास छैन अब के गर्ने भन्ने होइन, क्यासको साटो के हुनसक्छ, ब्याङ्क हुनसक्छ, मार्केटेबल सेक्युरिटिज हुनसक्छ, याद गर्ने है। अब सुरुको अरू सबैको चेन्ज राख्ने हो। क्यासलाई चाहिँ सधैँभरि लास्टमा सुरुकोलाई ओपनिङ भनेर राख्ने, जोड दिने हो। यो आएको एन्सर तिनटाको चेन्जमा जोड दिने हो, ओपनिङ भनेर जोड्ने। त्यसपछि आएर लास्टमा कति छ यहाँ भन्दा 2000 रुपियाँ यो आयो। अब हामीले जोड घटाउ गरेर कति निकाल्यो एन्सर 2000 निकाल्यो, यसलाई क्लोजिङ ब्यालेन्स भन्छ। र क्वेसनमा पनि कति दिएछ क्यासको ब्यालेन्स भन्दा 2000 छ। यसरी एउटै एन्सर आयो भने हिसाब मिल्यो, एन्सर आएन फरक आयो भने के हुन्छ भन्दा यो एन्सर रङ हुन्छ। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने साथीहरूमा सेयर गर्न नभुल्नु होला र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्नु होला।